काठमाडौँबाट बेनी जाँदै गरेको बस त्रिशुलीमा खस्दा 8 जनाको मृत्यु, 17 जनाको उद्धार, 13 जनालाई काठमाडौँ पुर्याइयो। दलहरूबीच सुन तस्करीको अध्ययनका लागि अर्को महिना जाँचबुझ आयोग बनाउने सहमति। महरा जोडिएको सुन तस्करीमाथि पनि जाँचबुझ आयोगले छानबिन गर्ने। आजबाट संसद खुल्यो। संविधानविद भीमार्जुन आचार्यको भनाई सत्ताको सौदाबाजीमा भ्रष्टाचारका चर्चित काण्ड डिसमिस हुन सक्छन्। मार हान्दा चोट लागेको भैँसी सुई लगाएर समातियो। घाइते भैँसीले बुद्धनगरमा दिनभर आतंक मच्चायो। अफ्ताब आलमलाई हतकडी लगाएका प्रहरीलाई दियो काठमाडौँ प्रहरीको कमान्ड। आफूमाथि दुर्व्यवहार गरिएको भन्दै हर्क साम्पाङले दिए प्रहरीमा उजुरी। नेपालको लाइसेन्सलाई 45 देशको मान्यता, समयमा छापिँदैन। 10 लाखले स्मार्ट लाइसेन्स पाउन बाँकी। नवजात शिशु प्रकरण, दिलमायाले 7 लाख तिरेर छोरा बुहारीका लागि नवजात शिशु किनेको बयान। एनओसी नलिकन भारतीय सीमा नाकाका शिक्षालयमा नर्सिङ पढ्न गए मान्यता नपाइने। आफ्नो मृत्युको समाचार फैलिएपछि जिम्बाब्वेका लेजेन्ड क्रिकेटर स्ट्रिकले भने म जिउँदै र सन्चै छु, अखबारले मलाई मारिसकेछन्। विश्वकप विजेता स्पेनिस महिला टिमलाई मड्रिडमा भव्य स्वागत। युक्रेनी राष्ट्रपतिद्वारा ग्रिसको भ्रमण, युका नेताहरूसँग भेट। परमाणु विकिरणबाट उत्पन्न दूषित जल फाल्ने सरकारको निर्णयको विरुद्धमा 88.1% जापानी। भारतको मिजोरममा निर्माणाधीन पुल भत्किँदा 17 जनाको मृत्यु। र इटलीमा गर्मी बढ्दै 40 डिग्री सेल्सियस तापक्रम पुग्ने चेतावनी। यी र यस्तै समाचार सहित देश-विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। बेनी जाँदै गरेको बस त्रिशुलीमा खस्दा 8 जनाको मृत्यु, यसको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। काठमाडौँबाट पोखरा आउँदै म्याग्दी सदरमुकाम बेनी जाँदै गरेको बस धादिङको गजुरी गाउँपालिका 2 मा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। धादिङका प्रहरी प्रमुख एसपी गौतम मिश्रका अनुसार प्रदेश 301-005 ख 9952 नम्बरको बस बुधबार बिहान 11:15 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा परे 8 जनाको मृत्यु भएको गौतमले जानकारी दिनुभयो। मृतक मध्ये 2 जना महिला र 6 जना पुरुष छन्। त्यस्तै घटनास्थलबाट प्रहरीले 17 जनाको उद्धार गरेको छ, जसमध्ये 4 जनाको धादिङकै राजमार्ग अस्पताल र 13 जनालाई थप उपचार गर्न काठमाडौँ लगिएको छ। काठमाडौँबाट पोखरा आउँदै म्याग्दी सदरमुकाम बेनी जाँदै गरेको बस बुधबार बिहान दुर्घटनामा परेको थियो। संसदमा रहेका प्रमुख दलहरूबीच अहिलेसम्म भएका सुन तस्करीबारे भएको छानबिनको अध्ययन र तस्करी नियन्त्रणका लागि कानुनी र संरचनागत सुधारबारे सिफारिस गर्न जाँचबुझ आयोग गठन गर्ने सहमति भएको छ। 2 साउनमा ब्रेक्सुमा लुकाएर ल्याएको 60 किलोभन्दा बढी सुन तस्करी बारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान सकेपछि आयोग बन्नेछ। बुधबार सिंहदरबारमा दलहरूबीच भएको सहमतिमा अर्को महिना असोज 5 गते सरकारले आयोग बनाउने र त्यही दिनदेखि आयोगले काम प्रारम्भ गर्ने उल्लेख छ। 2 बुँदे सहमति पत्रको पहिलो बुँदामा भनिएको छ, मिति 2080 साल साउन 2 गते विदेशबाट अवैध ढङ्गले पैठारी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राष्ट्रिय अनुसन्धान विभागबाट पक्राउ परेको थियो। उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिलाई अभियोजन गर्नेछ। त्यस्तै सहमतिको दोस्रो बुँदामा भनिएको छ, विदेशबाट इलेक्ट्रोनिक सिगरेट वेब्समा सुन राखी अवैध पैठारी गरिएको। मिति 2080 साउन 2 गते ब्रेक्सुमा राखी अवैध पैठारी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धान बारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6 महिना 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। सहमति पत्रमा नेपाली कांग्रेसका तर्फबाट रमेश लेखक, नेकपा एमालेको तर्फबाट पदम गिरी, नेकपा माओवादी केन्द्रको तर्फबाट हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सन्तोष परियार, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट ज्ञानबहादुर साई, जनता समाजवादी पार्टीको तर्फबाट प्रदीप यादव र जनमत पार्टीका तर्फबाट अब्दुल खानले हस्ताक्षर गर्नुभएको छ।
यता सुन तस्करीको छानबिन गर्न आयोग बनाउने सहमति भएपछि बुधबारबाट संसद खुलेको छ। बुधबार सिंहदरबारमा राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकले सुन तस्करीबारे 2 विधेयक सहमति गरेसँगै संसद समेत खुलाउने निर्णय भएको एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अब आजबाट संसद खुल्छ। तस्करीको सुन छानबिनबारे आयोग बनाउन हामीले धेरै ठूलो मेहनत गर्नु पर्यो। दलहरूबीच आगामी असोज 5 गते उच्चस्तरीय आयोग गठन गर्ने र सोही दिनबाट आयोगले काम थाल्ने गरी सहमति भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई पितृशोक परेको छ। मन्त्री किरातीका बुबा हर्कबहादुर राईको आज बिहान काठमाडौँको वीर अस्पतालमा निधन भएको निजी सचिव डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो। उहाँ लामो समयदेखि प्यारालाइसिस सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। उहाँकी आमाको यसअघि नै निधन भइसकेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मन्त्रीहरूले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीका बुबालाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। मन्त्री निवास पुलचोक पुगेर प्रधानमन्त्री प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, सञ्चार मन्त्री रेखा शर्मा, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको न्युयोर्क भ्रमण स्वीकृत गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयको प्रस्तावमा प्रचण्ड नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरेको हो। संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जाँदै हुनुहुन्छ। त्यस्तै मन्त्री परिषदको यही बैठकले स्वर्गीय जेबी टुरेलाई जनगायकको उपाधि प्रदान गर्ने समेत निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई एकसाथ संलग्न नेपाल धितोपत्र निष्कासन 7औं संशोधन नियमावली संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा धुलीखेल अस्पतालमा आपतकालीन केन्द्र र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने 3 अर्ब 20 करोड 60 लाख जापानी एन अनुदान सहायता स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। भारतले प्याज निर्यातमा 40% महसुल लगाएपछि व्यापारीहरूले प्याज आयात रोकेका छन्। आयात रोकिएपछि कालीमाटी लगायतका मुख्य बजारमा प्याज अभाव भएको छ। भदौ 11 गते भारतले आफ्नो मुलुकबाट निर्यात हुने प्याजमा 40% भन्सार महसुल लगाउने निर्णय गरेको थियो। त्यसयता शनिबार र आइतबार प्याजको छिटपुट मात्रै कारोबार भए पनि सोमबारदेखि भने आयात र बिक्री नै ठप्प भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। बजारमा भएका सबै पसलमा प्याज सकिएको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। बजारमा 80 वटा आलु प्याजका पसल छन्। श्रेष्ठले भन्नुभयो, सबै पसलमा प्याज सकिएको छ। प्याज नभएपछि मूल्य तोक्ने कुरै भएन। कालीमाटी र काठमाडौँलाई आधार बनाएर आलु प्याजको कारोबार गर्ने व्यापारीहरूले भने भारतले निर्यात कर लगाएपछि उतैका व्यापारीहरूले प्याजको बिक्री नगरेको दाबी गरेका छन्। 81 आएको नीतिका कारण उनीहरू अन्यलमा हुँदा निर्यातकर्ताले प्याज नै नपठाएको आलु प्याज व्यवसायी महासङ्घका महासचिव प्रकाश गजुरेलले बताउनुभयो। व्यवसायीहरूले प्याज ल्याउन सकेका छैनन्, भएको प्याज सकियो। महासचिव गजुरेलले भन्नुभयो, अब आयात सहज नभई बजारमा प्याज उपलब्ध हुने अवस्था छैन। आइतबार कालीमाटी बजारमा प्याजको थोक बिक्री मूल्य 61 रुपियाँ प्रति किलो थियो। आइतबार दिउँसोदेखि बजारमा प्याजको मूल्य मन परे लिन थालिएको थियो। लगतै वाणिज्य विभागले अनुगमन गरेपछि बजारमा प्याजको आपूर्ति ठप्प भएको छ। वाणिज्य विभागले भने भारतले कर थपेपछि प्याज नआएको हुन सक्ने भए पनि पहिले आयात भएको प्याज पनि लुकाइएको हुन सक्ने अनुमान गरेको छ। कालोबजारी गरेको पाइए कडा कारबाही गर्ने विभागका महानिर्देशक गजेन्द्र ठाकुरले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अमेरिकी राजदूत डिनार थम्सन बीच भेटवार्ता भएको छ। सभापति लामिछाने र राजदूत थम्सन बीच पार्टी कार्यालय वनस्थलीमा भेट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। भेटघाटमा मुख्यतया नेपालको आर्थिक विकास र सुशासनका विषयमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। त्यस्तै भेटमा नेपालले दिनौँ भोगिरहेको भिसा सम्बन्धी समस्याबारे आफू जानकार रहेको र त्यसको समाधान राजदूतको उच्च प्राथमिकतामा रहेको थम्सनले बताउनु भएको थियो। राजदूतसँगको भेटमा सांसद र पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्य प्रतिभा राव लगायतको सहभागिता रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर भीमा अर्जुन आचार्यले भ्रष्टाचार सम्बन्धी मुद्दामा सरकारको भूमिका निष्पक्ष नदेखिएको आरोप लगाउनु भएको छ। सुशासनको पक्षमा सरकारले सुरुमा उत्साहजनक काम गरे पनि पछिल्लो समय अनुसन्धान गर्ने निकाय निष्पक्ष नदेखिएको उहाँले आरोप लगाउनु भएको छ। अनुसन्धान अधिकृतले आरोपीहरू बीचमा नै विभेद गरेको जिकिर गर्दै कानुन र विधिको शासनमा त्यस्तो नहुने उहाँले तर्क गर्नुभयो। अनुसन्धान कार्य फितलो हुनुमा शक्तिको दबाव र पूर्वाग्रही नीति रहेको आचार्यले जिकिर गर्नुभयो। काठमाडौँको बुद्धनगर स्थित ज्ञान निकेतन स्कुल हाताभित्र छिरेको एउटा भैँसीलाई प्राविधिक टोलीले डाँट गरेर अर्थात् लट्ठिने सुई लगाएर नियन्त्रणमा लिएको छ। बुधबार उज्यालो नहुँदै सडकमा त्रसित अवस्थामा एउटा घाइते भैँसी दौडिरहेको देखेपछि स्थानीय त्रसित बनेका थिए। पछि त्यो भैँसी ज्ञान निकेतन मावि परिसरभित्र छिरेको थियो। दिउँसो डिभिजन वन कार्यालयले स्याचा टारबाट आएको प्राविधिक टोलीले डाँट गरेर भैँसीलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका डिएसपी निशान्त श्रीवास्तवले जानकारी दिनुभयो। कोही व्यापारीले
मारान्न अर्थात् काट्न खोज्दा भैँसी उम्किएको अनुमान गरिएको छ। डिएसपी श्रीवास्तवले भन्नुभयो, भैँसीको एउटा सिङ भर्खरै भाँचिएको छ, त्यो मार हान्दा भाँचिएको हुन सक्छ। नातमा दाम्लो नभएको घाइते अवस्थाको भैँसीलाई नियन्त्रणमा लिन जोखिम हुने देखेपछि प्रहरीले वनको प्राविधिक टोलीलाई खबर गरेको थियो। भैँसी कसको हो र कहाँबाट आयो खुलेको छैन। डिएसपी श्रीवास्तवले भन्नुभयो, भैँसीलाई बुद्धनगर स्थित ज्ञान निकेतन स्कुल हाताभित्र लट्ठिने सुई लगाएर नियन्त्रणमा लिएका छौँ। विद्यालय हाताभित्र भैँसी प्रवेश गरेपछि आज ज्ञान निकेतन माविको पढाइ प्रभावित भएको थियो। भैँसीले आक्रमण गर्ने भएका कारण धेरै विद्यार्थी विद्यालय नपुगी घर फर्किएका थिए। विद्यालयमा गएका विद्यार्थीलाई पनि कक्षा कोठाबाट बाहिर निस्किन नदिई भित्रै बस्न भनिएको थियो। नेपाली कङ्ग्रेसले पोलिसी एक्थनका लागि निर्णायक मण्डल बनाएको छ। मङ्गलबार कङ्ग्रेसले 7 सदस्यीय निर्णायक मण्डलको नाम सार्वजनिक गरेको छ, जसमा अर्थशास्त्री डाक्टर समीर खतिवडा, प्राकृतिक सम्पदा विज्ञ सन्तोष मणि नेपाल, जलवायु विज्ञ डाक्टर रिता सिंह, प्राध्यापक डाक्टर राजेश राई, शिक्षक नरोत्तम अर्याल, सुशासन तथा नेतृत्व विज्ञ डाक्टर पुकार मल्ल र शिक्षक स्वस्तिका श्रेष्ठ रहनु भएको छ। पोलिसी एक्थनका लागि कङ्ग्रेसले साउन 27 गते आवेदन खुला गरेको थियो। भदौ 3 गतेबाट आवेदन बन्द भएको छ। कार्यक्रमका संयोजक युथ कङ्ग्रेसका अध्यक्ष सचिन तिमिल सिन्हाका अनुसार पोलिसी एक्थनमा 227 टोलीको नीतपत्र सहित आवेदन प्राप्त भएको कङ्ग्रेसले जनाएको छ। सहभागी मध्ये निर्णायक मण्डलले उत्कृष्ट 10 छनौट गरे पश्चात कङ्ग्रेस केन्द्रीय कार्यालयमा भदौ 9 गते फाइनलमा प्रतिस्पर्धा गराइनेछ। प्रतिस्पर्धामा विजयी 3 टोलीलाई क्रमशः 3 लाख, 1,50,000 र 50,000 नगद प्रदान गरिनेछ। उत्कृष्ट छनौट भएका नीतिपत्रहरूलाई नेपाली कङ्ग्रेसले ग्रहण गर्ने कङ्ग्रेसले जनाएको छ। शक्ति केन्द्रको व्यवस्था गर्दै बालवाला सांसद मोहम्मद अफ्ताब आलमलाई पक्राउ गर्नुभएका भूपेन्द्र खत्रीले काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारी पाउनु भएको छ। संगठनभित्र उच्च व्यावसायिक प्रहरी अधिकृतको छवि बनाउनु भएका खत्रीलाई सोमबार गृह मन्त्रालयले काठमाडौँ प्रहरी प्रमुखका रूपमा सरुवा गर्ने निर्णय गरेको हो। पहिलो संविधानसभा निर्वाचनको अघिल्लो दिन बम बनाउँदै गर्दा विस्फोट भएर ज्यान गुमाएका र घाइते भएकालाई इट्टाभट्टाभित्र हालेर हत्या गरेको आरोप आलममाथि लागेको थियो। घटनाको झण्डै 12 वर्षपछि खत्री रौतहट प्रहरी प्रमुख रहेका बेला आलमलाई पक्राउ गर्न आफै पुग्नु भएको थियो। त्यतिबेला प्रहरी प्रधान कार्यालयले आफूले पक्राउ गरे जसरी विज्ञप्ति निकाले पनि खत्रीले जिल्ला प्रहरी कार्यालयका रूपमा अर्को विज्ञप्ति निकालेर तत्कालीन प्रहरी नेतृत्वलाई काउन्टर दिनुभएको थियो। खरो र हार्डलाइनर स्वभावका मान्ने खत्री त्यसयता काभ्रेको प्रहरी प्रमुख भएर पनि काम गर्नुभएको थियो। 2056 सालमा प्रहरी निरीक्षकबाट प्रहरी सेवा थाल्नुभएका खत्री आफ्नो ब्याजबाट एसएसपीको बढुवा निस्कँदा दोस्रो नम्बरमा रहनु भएको थियो। गृह मन्त्रालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको पनि नेतृत्व परिवर्तन गर्दै त्यहाँ एसएसपी सोमेन्द्र सिंह राठौरलाई पठाएको छ। राठौर पनि खत्रीका इन्सपेक्टर ब्याजी हुनुहुन्छ। उहाँहरू एउटै मितिमा एसएसपीमा बढुवा हुनुभएको थियो। खत्रीभन्दा 1 वर्ष अघि प्रहरी सेवा सुरु गर्नुभएका राठौर यसअघि पनि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहेर काम गरिसक्नु भएको छ। सत्तारूढ जनमत पार्टीका अध्यक्ष सीके राउत भाजपाको मुख्यालय नयाँ दिल्लीमा पुग्नु भएको छ। भाजपाका विदेश विभाग इन्चार्ज विजय चोथाईवालासँग उहाँ र उपाध्यक्ष दीपक शाहले बुधबार दिउँसो भेट गर्नुभएको छ। अनलाइन खबरसँग कुराकानी गर्दै शाहले भाजपा नेताहरूसँग पार्टी सम्बन्ध आदान प्रदानका कुरा भएको बताउनुभयो। यसअघि पनि भाजपासँग आफूहरूको सम्बन्ध रहँदै आएको उहाँले बताउनुभयो। राजनीतिक भेटघाट र दुई पार्टीबीच सहकार्यका बारेमा कुरा भयो। शाहले भन्नुभयो, हामी पहिले पनि आएका थियौँ। चुनाव सकिएपछि दुई पार्टीको सम्बन्ध लगायतका विषयमा कुरा भएको छ। अरू ठोस कार्यसूची छैन। केही राजनीतिक भेटवार्ता र अध्यक्षज्यूका व्यक्तिगत काम समेत छन्। भाजपाले ट्विट गर्दै जनमत पार्टी अध्यक्षसँग दुई पार्टीबीचको सम्बन्ध आदान प्रदान विस्तार तथा घनिष्ठता वृद्धि गर्दै जाने बारेमा छलफल भएको जानकारी दिएको छ। धरानका मेयर हर्क साम्पाङले वृक्षारोपण गर्न जाँदा अवरोध गर्ने जग्गाधनी विरुद्ध आफूमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरी समक्ष उजुरी हाल्नु भएको छ। मेयर साम्पाङले रोजिना अधिकारी र रोशन अधिकारी विरुद्ध जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रभु ढकालले बताउनुभयो। उहाँले घटनाको विषयमा अनुसन्धान भइरहेको बताउनुभयो। साम्पाङ केही दिन अगाडि सार्थु जलाधार क्षेत्रमा वृक्षारोपणका लागि पुग्नु भएको थियो। उक्त जग्गा विवादित रहेको छ। अदालतले उक्त जग्गामा वृक्षारोपण नगर्न आदेश दिएको थियो। साम्पाङलाई एक महिलाले आफ्नो व्यक्तिगत जग्गामा हस्तक्षेप गर्न आएको भन्दै थर्काएको भिडियो सार्वजनिक भएको थियो। सो भिडियोमा मेयरलाई अवरोध गर्ने रोजिना अधिकारी र उनका पत्नी थिए। धरान 4 की रोजिनाले दायर गरेको रिटमा उच्च अदालतका न्यायाधीश मिलन राईको इजलासले अधिकारीले भोगचलन गरिरहेको जग्गामा अनाधिकृत रूपमा प्रवेश गर्न, बिरुवा रोप्ने जस्ता कार्य निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नगर्न आदेश दिएको छ। उक्त जग्गा विवादित रहँदै आएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान मिचेर विश्वासको मत लिएको दावी गर्दै नेकपा एमाले रिट लिएर सर्वोच्च अदालत पुगेको छ। एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की सहितका नेता बुधबार सर्वोच्च अदालत पुग्नु भएको हो। सोमबार मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाको अध्यक्षता गरिरहनुभएका इस्रायल मन्सुरीको पनि मत लिएर विश्वासको मत पाउनु भएको थियो। विश्वासको मत लिँदा संविधानको उल्लङ्घन भएको दाबीसहित रिट लिएर सर्वोच्च पुगेको एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताउनुभयो। जबरजस्ती विश्वासको मत पाएको घोषणा गरेकाले प्रदेश सभा नियमावली र संविधानको व्यवस्था विपरीत भएको दाबी रिटमा गरिएको छ।
सवारी चालक अनुमतिपत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा अर्थात् ट्रायल पास गरिसकेपछि पनि लामो समयसम्म स्मार्ट कार्ड नपाइने अवस्था छ। अत्यावश्यक वा विदेश जाने व्यक्तिले बाहेक आम नागरिकले 1 वर्षभन्दा बढी समयपछि मात्र स्मार्ट लाइसेन्स पाउने गरेका छन्। विदेश जाने वा अत्यावश्यक परेका व्यक्तिका लागि भने यातायात व्यवस्था विभागले 2 दिनमै स्मार्ट कार्ड उपलब्ध गराउने गरेको छ। सजिलैसँग स्मार्ट ड्राइभिङ लाइसेन्स नपाउँदा सेवाग्राहीले समस्या भोगिरहेका छन्। छाप्नका लागि चाहिने स्मार्ट कार्डको अभाव र त्यो प्रिन्ट गर्न एउटा मात्र मेसिन भएका कारण समयमै उपलब्ध गराउन नसकिएको विभागको भनाइ छ। हाल स्मार्ट लाइसेन्स कार्ड छाप्ने एउटा मात्र मेसिन सञ्चालनमा रहेको विभागका निर्देशक ईश्वरी दत्त पनेरले जानकारी दिनुभयो। छाप्नका लागि स्मार्ट कार्ड पनि थोरै मात्र बाँकी रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार ठेक्का दिएको कम्पनीबाट कार्ड नआइपुगेका कारण विभागले हाल नियमित रूपमा स्मार्ट लाइसेन्स प्रिन्ट गर्न सकेको छैन। हालसम्म विभागले करिब 34 लाख स्मार्ट लाइसेन्स सेवाग्राहीलाई उपलब्ध गराइसकेको विभागका प्रवक्ता समेत रहनुभएका पनेरले जानकारी दिनुभयो। अहिले स्मार्ट लाइसेन्सका लागि कुदिरहेका सेवाग्राहीको संख्या करिब 10 लाख छ। विभागसँग छाप्नका लागि करिब 70,000 कार्ड मात्र बाँकी छ। सोही कारण अत्यावश्यक व्यक्तिका लागि मात्र कार्ड प्रिन्ट गरिएको उहाँले बताउनुभयो। गत वर्ष नै विभागले 12 लाख स्मार्ट कार्डका लागि एक जर्मन कम्पनीलाई ठेक्का दिएको थियो। जर्मन कम्पनीले 12 लाख कार्डका लागि ठेक्का पाएको थियो। प्रवक्ता पनेरले भन्नुभयो, ती कार्ड अब 1.5 महिनाभित्र आइपुग्छ र त्यसपछि नियमित छपाई सुरु हुन्छ। नेपालको स्मार्ट लाइसेन्सलाई 45 देशको मान्यता रहेको छ। नेपालको स्मार्ट ड्राइभिङ लाइसेन्सलाई हाल 45 देशले मान्यता दिएको उहाँले जानकारी दिनुभयो। स्मार्ट भएकै कारण त्यसमा रहेको रिडेबल चिपका कारण ती देशले नेपालको लाइसेन्स पत्याएका हुन्। यसले विभिन्न देशमा रोजगारी र अध्ययनका लागि जाने नेपालीलाई सहज भएको विभागको बुझाइ छ। अमेरिका, अस्ट्रेलिया, खाडी लगायतका मुलुकमा नेपालको लाइसेन्सले त्यहाँ रहँदा निश्चित समयका लागि काम गर्छ। उहाँका अनुसार त्यसपछि त्यहीँको कानुन अनुसार नयाँ लाइसेन्स प्रक्रिया थाल्नुपर्ने हुन्छ। यसले नेपालको लाइसेन्सको विश्वास बढाएको उहाँको भनाइ छ। थप एउटा प्रिन्टर खरिद गर्न चालु आर्थिक वर्ष 2080-81 को बजेटमै 10 करोड रुपियाँ विनियोजन गरिएको विभागले जनाएको छ। अर्को प्रिन्टर पनि ल्याएपछि दैनिक लाइसेन्स छाप्ने क्षमता बढ्ने र सेवाग्राहीले चाँडै पाउने विभागको विश्वास छ। त्यस्तै कोशी, मधेस र कर्णाली प्रदेश सरकारले समेत स्मार्ट लाइसेन्स छाप्ने मेसिन किन्ने योजना रहेको उहाँले बताउनुभयो। प्रदेश स्तरमा पनि लाइसेन्स छाप्न थालिएपछि सेवाग्राहीलाई अझ सहज हुने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाललाई कर्मचारीले नभई नेताले नै बिगारेको बताउनु भएको छ। साउदी अरब भ्रमणमा रहनुभएका उहाँले जेद्दामा नेपाली सङ्घ संस्थाका अगुवालाई सम्बोधन गर्ने क्रममा यस्तो बताउनु भएको हो। हाम्रो देश कर्मचारीले होइन, राजनीतिक नेतृत्वले बिगारेको रहेछ। मन्त्री भएर सिंहदरबारमा रहँदाको छोटो अनुभवमा मैले त्यही अनुभूति गरेँ। उहाँले भन्नुभयो, देश बिग्रनमा कर्मचारीको भन्दा नेताको हात छ। नेता ठिक भए कर्मचारी ठिक हुन्छन्। उहाँले करिब 2 महिना आफूले ऊर्जा मन्त्रालय सम्हाल्दा सबै कर्मचारीको सहयोग पाएको पनि बताउनु भयो। व्यवसायले कुटपिट गरेको भन्दै उद्योग वाणिज्य सङ्घ जलेश्वरले महोत्तरीको जलेश्वर बजार बुधबार बिहानैदेखि बन्द गरेको छ। मिठा ब्याज पीडितको आन्दोलन र समूहबाट व्यवसाय कुटिएको भन्दै कारबाहीको माग गर्दै बजार बन्द गरिएको उद्योग वाणिज्य सङ्घ जलेश्वरले जनाएको छ। मङ्गलबार दिउँसो जलेश्वर बजारमा र्यालीसहित ज्ञापनपत्र बुझाउन जिल्ला प्रशासन जाने क्रममा मिठा ब्याज पीडितको एक समूहले अराजक शैलीमा स्थानीय व्यापारीलाई कुटपिट गरेको उद्योग वाणिज्य सङ्घले जनाएको छ। स्थानीय व्यवसायी रुपेश शाहले पसलको अगाडि मोटरसाइकल रोक्न लागेका बेला र्यालीमा हिँडेकी एक महिलालाई छोएपछि उत्पन्न विवादका कारण शाहलाई अराजक समूहले लखेटेर पिटेको व्यापार सङ्घको आरोप छ। कुटपिटमा संलग्न व्यक्तिलाई कारबाही र व्यवसायीको सुरक्षाको मागसहित बजार बन्द गरेको उद्योग वाणिज्य सङ्घ जलेश्वरका अध्यक्ष लवराजा सिंहले बताउनु भएको छ। गण्डकी प्रदेशमा बाहुल्यता रहेका गुरुङसहित मगर र थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन आदिवासी जनजाति सङ्घर्ष समिति गण्डकीले माग गरेको छ। आदिवासी जनजाति सङ्घर्ष समिति गण्डकीले पोखरामा पत्रकार सम्मेलन गरेर गुरुङ, मगर र थारू भाषालाई कामकाजको भाषा घोषणा गर्न सरकारसँग माग गरेको छ। गणेश ठाकुरको संयोजकत्वमा गठित भाषा आयोगले गण्डकी प्रदेशमा गुरुङ र मगर तथा देशको दक्षिणी भेगमा थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरेकाले सोही अनुसार आवश्यक ऐन कानुन बनाई कामकाजको भाषा घोषणा गर्न समितिको माग छ। त्यस्तै समितिले सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिएको भन्दै शीतल पाण्डे भन्ने भगवती पाण्डेलाई कारबाही गर्न पनि माग गरेको छ। समितिले पोखराको पृथ्वी चोकमा रहेको प्रथम शहीद लक्कन थापाको शालिग हटाउने वा थापामाथि अपमानित हुने खालको गतिविधि भए प्रतिकार गर्ने चेतावनी दिएको छ। सूचोकमा थापाको शालिग हटाएर पृथ्वीनारायण शाहको शालिग राख्ने प्रयास विभिन्न समूहले गर्न थालेपछि आदिवासी जनजाति सङ्घर्ष समितिले यस्तो चेतावनी दिएको हो। उसो त पोखरा महानगरपालिकाले पृथ्वीचोकको शालिग पोखरा 18 स्थित विभूति पार्कमा स्थानान्तरण गर्ने तयारी समेत गरिरहेको छ। यसैलाई मध्यनजर गर्दै सङ्घर्ष समितिका सहसंयोजक हुमबहादुर तमुले पुरानो शालिग यथावत राखेर बाँकी शालिगलाई मात्रै विभूति पार्कमा राख्नुपर्ने बताउनु भयो। त्रिभुवन विश्वविद्यालयका पूर्व प्रधानाध्यापक दलबहादुर अधिकारी एक सातादेखि बेपत्ता हुनुभएको छ। गत बिहिबार 11 बजे एक्लै घरबाट निस्किनु भएका उहाँ अहिलेसम्म नफर्किनु भएको हो। बुढानीलकण्ठको एउटा कोलोनीमा बसोबास गर्दै आउनुभएका अधिकारी नियमित जस्तै बिहान मर्निङ वाकमा जानुभएको थियो। घर फर्केर खाजा खाएपछि उहाँ कसैलाई केही नभनी फेरि निस्किनु भयो। भाइ रणबहादुरका अनुसार चप्पल लगाएर हिँड्नुभएका उहाँले
मोबाइल पनि बोक्नु भएको थिएन। सीसीटीभी फुटेजमा उहाँले बाटो बिराएको देखिएको छ। मर्निङ वाक जाने ठाउँभन्दा विपरीत दिशामा गएको सीसीटीभीमा देखिएको रणबहादुरले बताउनुभयो। दाइको अलिकति बिर्सने बानी थियो र बाटो पहिलाउन कठिनाइ हुन्थ्यो। उहाँले भन्नुभयो बाटो भुलेरै हराउनु भयो भन्ने लागिरहेको छ। मध्याह 12:28मा उहाँ मोहन पोखरी भन्ने ठाउँमा पुगेको सीसीटीभी फुटेजमा देखिएको छ। त्यहाँबाट कता लाग्नुभयो भन्ने चाहिँ कुनै पनि सङ्केत पाइएको छैन। त्रिभुवनबाट रिटायर्ड भएपछि आफूले स्थापना गरेको नेसनल कलेजमा उहाँले अध्यापन गर्दै आउनु भएको थियो। तर अल्जाइमरको लक्षण देखिन थालेपछि उहाँले 2 वर्ष अघि कलेज जान छाड्नु भएको थियो। अधिकारीका श्रीमती, छोरा र 2 छोरी छन्। सामाजिक सञ्जालमा परिचित एक व्यक्तिले काठमाडौँको एक फाइनेन्समा रिसेप्सनिस्टको काम गर्दै आएकी महिलालाई करिब 14 लाख रुपियाँ ठगेका छन्। पीडित महिलाका अनुसार चार्ल्स वाङ नाम गरेका व्यक्तिले उनलाई इन्स्टाग्राममा फलो गरेपछि उनीहरूबीच चिन्जान भएको थियो। वाङले आफूलाई क्यानेडियन नागरिक बताएका थिए। कुराकानीकै क्रममा व्हाट्सएप नम्बर आदान प्रदान भएको र माया प्रेमका गफहरू हुन थालेको पीडित महिलाले जाहेरीमा उल्लेख गरेकी छन्। त्यसपछि वाङले ती महिलालाई सरप्राइज गिफ्ट पठाउन लागेको भन्दै उनको इमेल आइडी र अन्य ठेगानामा आएका थिए। पीडितका अनुसार वाङले 45,000 क्यानेडियन डलर सहित गिफ्टहरू पठाएको उनलाई बताएका थिए। त्यसपछि पीडितलाई ठग्ने क्रम सुरु भएको थियो। भारत स्थित भन्सार कार्यालयको कर्मचारी भन्दै उनलाई पटक पटक फोन आयो। त्यसबीचमा उनले भन्सार क्लियरेन्सका लागि 8 पटक गरी 13,61,500 रुपियाँ पठाएकी थिइन्। त्यो पैसा उनले आफ्नै ब्याङ्क खाताबाट उनलाई दिएका विभिन्न ब्याङ्क खाताहरूमा ट्रान्सफर गरेको देखिएको छ। थप 10,30,000 रुपियाँ आवश्यक रहेको भन्दै भन्सार कर्मचारी बताउने व्यक्तिले फेरि पनि रकम माग गरेपछि ती महिला झस्किएकी थिइन्। त्यसपछि प्रहरीमा उनले उजुरी दिएकी थिइन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले पीडितले पैसा ट्रान्सफर गरेका ब्याङ्क खातावालालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको छ। 5 जनालाई प्रतिवादी बनाइए पनि उनीहरू कोही पनि पक्राउ परेका थिएनन्। सरकारले गायक स्वर्गीय जेबी टुरे जुटबहादुर खड्केलाई जनगायकको उपाधि प्रदान गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गायक स्वर्गीय टुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय गरेको हो। अस्पतालबाटै गायब भएको नवजात शिशु 7 लाख खर्च गरेर आफूले पाएको दिलमाया राजवंशीले प्रहरीलाई बयान दिएकी छन्। अविवाहित जोडीबाट विराटनगर स्थित ग्रीन क्रस अस्पतालमा जन्म भएको नवजात शिशु सोही अस्पतालका डाक्टर तपेश्वर लाल कणले 5 लाख रुपियाँ लिएको र उपचार बापत 2 लाख रुपियाँ आफूले तिरेको राजवंशीले बताएकी छन्। मोरङको कटहरी गाउँपालिका 2 आदर्श टोलकी दिलमाया राजवंशीले शिशु लगेको पुष्टि भएको छ। उक्त शिशु प्रहरीले फेला पारेको छ। विवाह भएको 1 दशक बितिसक्दा पनि दिलमायाको छोरा सूर्यनारायण राजवंशी दम्पतिको सन्तान भएको थिएन। सन्तान नभएपछि दिलमायाले छोरा बुहारीको लागि नवजात शिशु लिन 7 लाख रुपियाँ खर्च गरेको बयान दिएकी छन्। ग्रीन क्रस हस्पिटलमा जन्मिएकी उक्त शिशुलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था थियो। नवजात शिशु लिएर राजवंशी दम्पतिले नै विराट नर्सिङ होममा लिएर गएका थिए। विराटमा उपचारको क्रममा 2 लाख रुपियाँ खर्च भएको दिलमायाले बताएकी छन्। नवजात शिशु लिने र बेच्ने डाक्टरलाई अहिले मोरङ प्रहरीमा राखेर अनुसन्धान भइरहेको एसपी दीपक पोखरेलले जानकारी दिनुभयो। अविवाहित युवतीबाट जन्मिएको नवजात शिशु अस्पतालबाट बिक्री भएको तथ्य यसअघि नै खुलेको थियो। आफूले जन्माएको शिशु हराएको भन्दै एक युवतीले मोरङ प्रहरीमा उजुरी दिएकी थिइन्। युवतीको उजुरीका आधारमा मोरङ विराटनगरमा रहेको ग्रीन क्रस अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कण र अविवाहित युवतीका प्रेमी गोविन्द राईलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परे लगतै डाक्टर कण बिरामी भएर अस्पताल भर्ना भएका थिए। उनी मंगलबार अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यस लगतै प्रहरीले बयान लिएर अनुसन्धान गरिरहेको जनाएको छ। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन भारतको सीमा क्षेत्रमा सञ्चालित विद्यालयमा अध्ययन गर्ने नेपाली नर्सिङ विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्रले मान्यता नपाउने भएको छ। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन सीमा क्षेत्रमा नर्सिङ पढ्न गएका नेपाली विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्रले मान्यता नपाउने भएको हो। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव कृष्ण प्रसाद काप्रीले भारतीय सीमा क्षेत्रमा नर्सिङ पढ्न जाने नेपाली विद्यार्थीले अनिवार्य एनओसी लिएर मात्रै जानुपर्ने बताउनु भएको छ। उहाँले त्यसका लागि सम्बद्ध निकायले सूचना जारी गर्नुपर्ने बताउनुभयो। अहिले नेपाली विद्यार्थीहरू नर्सिङ अध्ययनका लागि नेपालको सीमा क्षेत्रमा सञ्चालित कलेजमा जाने गरेका छन्। मंगलबार शिक्षा पत्रकार सञ्जालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै काप्रीले भारतीय सीमामा नर्सिङ कलेज खुलेको बारेमा कसले अनुसन्धान गरेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले देश बाहिर अध्ययन गर्न कति विद्यार्थी गएका छन् भन्ने बारेमा अध्ययन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नियमनकारी निकायको प्रभावकारिता नदेखिँदा अभिभावक र विद्यार्थी अन्योलमा परेको बताउनुभयो। नेवार समुदायका युवती बीचको सौन्दर्य प्रतियोगिता मिस नेवा नेपालको उपाधि सकिना महर्जनले जित्नु भएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको फिनालेमा मिस नेवा नेपालको उपाधि सकिनाले हात पार्नु भएको। 17 युवती मध्ये भएको 17औं संस्करणको मिस नेवा नेपाल अन्तर्गत फर्स्ट रनर अपको उपाधि श्रसिद्धा श्रेष्ठ र सेकेन्ड रनर अपको उपाधि मिनासा महर्जनले जित्नुभयो। नेप्लिज फेसन होमको आयोजनामा नेवार समुदायका युवती बीचको सौन्दर्य प्रतियोगिता मिस नेपालको आयोजना भएको थियो।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो महिनामै वैदेशिक व्यापारमा गिरावट आएको छ। भन्सार विभागका अनुसार साउनमा 1,29,33 करोडको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्ष यसै महिनाको तुलनामा 1.65% कम हो। गत वर्ष साउनमा 1,31,00,00,000 रुपियाँको वस्तु आयात भएको थियो। यस महिनामा निर्यातमा 6.65% को गिरावट आएर 13,52 करोड रुपियाँमा सीमित भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो महिनामा 14,80 करोड रुपियाँको निर्यात भएको थियो। आयात र निर्यातमा दुवैमा आएको गिरावटले समग्र वैदेशिक व्यापार तथा व्यापार घाटा समेत घटेको छ। सालमा कुल वैदेशिक व्यापारको आकार 1,42,76 करोड रुपियाँ कायम भएको छ। यो गत आर्थिक वर्षको यसै महिनाको तुलनामा 2.28% कम हो। सो आर्थिक वर्षको साउनमा 1,46 रुपियाँको वैदेशिक व्यापार भएको थियो। साउनमा व्यापार घाटा 1,15,71 करोड रुपियाँको भएको छ। सिटिजन लाइफ इन्सुरेन्सले 15 भदौदेखि प्रिमियममा प्राथमिक सेयर निष्कासन गर्ने भएको छ। इन्सुरेन्सले सर्वसाधारणलाई प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 144 रुपियाँ प्रिमियम थप गरी प्रति सेयर कुल 244 रुपियाँमा सेयर निष्कासन गर्न लागेको हो। इन्सुरेन्सको आइपिओमा लगानीकर्ताले 19 भदौसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा निष्कासन अवधि 29 भदौसम्म थप हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय एक अखबारले जिम्बाब्वेका लेजेन्ड क्रिकेटर हेथ स्टिक जीवित रहेको दावी गरेको छ। अङ्ग्रेजी दैनिक पत्रिका डेक्कन हेराल्डले स्टिकले फोन गरेर आफू जीवित र सञ्चय रहेको बताएको उल्लेख गरेको छ। यसअघि 49 वर्षीय स्टिकको निधन भएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचार आएका थिए। जिम्बाब्वेका पूर्व कप्तान समेत रहेका हिथले मृत्यु जस्तो विषयमा पुष्टि नगरी समाचार आएको भन्दै दुःख व्यक्त गरेको उक्त दैनिक पत्रिकाले जनाएको छ। विश्वकप विजेता स्पेनिस महिला विश्वकप टोलीलाई मड्रिडमा भव्य स्वागत गरिएको छ। विश्वकप विजेता भई घर फर्किएका उनीहरूलाई मड्रिडमा भव्य स्वागत गरिएको। उनीहरूलाई राजधानीमा हजारौं समर्थक तथा शुभचिन्तकहरूले स्वागत गर्दै हौसला प्रदान गरेका थिए। ओग्ला कार्मोनाले 29औं मिनेटमा गरेको गोलमा इङ्ल्यान्डलाई 1-0 ले हराउँदै फाइनलको उपाधि जितेको थियो। मड्रिडमा विश्वकपकी गोलकर्ता कार्मोनाको लागि विशेष समर्थन भएको थियो। उनलाई विश्वकप खेलिसकेपछि मात्रै बुबाको मृत्युको खबर दिएको थियो। उनको बुबाको मृत्यु विश्वकपको दिन आइतबार खेल सुरु हुनुभन्दा केही समय अगाडि मात्रै भएको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले ग्रिसको भ्रमण गरेका छन्। भ्रमणका क्रममा सोमबार युरोपेली नेताहरूसँग भेट गरेका हुन्। आफ्नो भ्रमणका क्रममा जेलेन्स्कीले ग्रिसका प्रधानमन्त्री र ग्रिसका राष्ट्रपतिसँग छुट्टा छुट्टै शिष्टाचार भेट गरेका छन्। भ्रमणका क्रममा उनले युरोपेली संघ यूमा युरोपेली नेताहरूको अनौपचारिक बैठकमा समेत सहभागी बनेका थिए। उत्तरी ग्रिसको बन्दरगाहमा आयोजना भएको यु वेस्टर्न ब्ल्याकन शिखर सम्मेलनको 20औं वर्ष पूरा भएको अवसरमा उनलाई निमन्त्रणा दिएको बताइएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्की ग्रिस पुगेपछि मात्रै उनको भ्रमणबारे औपचारिक घोषणा गरिएको थियो। जापान सरकारले बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्न सुरु गर्ने निर्णयसँगै विरोध चर्किएको छ। मंगलबार बसेको जापानको मन्त्रीपरिषदको बैठकले बिहिबारदेखि परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्ने निर्णय गरेको थियो। प्रशान्त महासागरसँग जोडिने देश स्थानीयले विरोध जनाउँदा समय जापान सरकारले सो निर्णय गरेपछि आन्दोलन झनै चर्किएको छ। सरकारको सो निर्णयको चौतर्फी विरोध भइरहँदा सरकारले भने दूषित पानी समुद्रमा फाल्ने मिति तय गरेको थियो। समुद्री पर्यावरण र सार्वजनिक स्वास्थ्यमा प्रभाव पार्ने भन्दै छिमेकी अन्य प्रशान्त द्वीप देशहरूका साथै मत्स्य व्यवसायी र स्थानीयले सरकारको निर्णयको विरोध गरिरहेका छन्। जापानी सरकारले परमाणु दूषित पानी प्रशान्त महासागरमा फाल्ने निर्णय लिएपछि स्थानीयले विरोध जनाउँदै आन्दोलन समेत गरेका छन्। उनीहरूले जापानका प्रधानमन्त्री फुमियो किसिदाको सरकारी निवास अगाडि विरोध प्रदर्शन गरेका छन्। जनमत सर्वेक्षणमा 88.1% नागरिक सरकारको सो निर्णयको विरुद्धमा रहेको पाइएको राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। टर्कीको उत्तर पश्चिमी क्यानकले प्रान्तको जंगलमा लागेको डढेलो निभाउन गाउँहरू खाली गर्न आदेश दिएको छ। डढेलो लागेको जंगलको छेउमा रहेको कायदेरे गाउँका बासिन्दालाई स्थानान्तरण गर्न प्रान्तका मेयरले निर्देशन दिएका छन्। अन्य गाउँहरू पनि खाली गर्न अधिकारीहरूले निर्देशन दिएको बताइएको छ। उनीहरूले नागरिकहरूलाई अर्को स्थानमा जान र वैकल्पिक मार्ग प्रयोग गर्न सुझाएका छन्। आगलागीबाट भने कुनै मानवीय क्षति नभएको मेयरले बताएका छन्। भारतको पूर्वोत्तर राज्य मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा 17 जनाको मृत्यु भएको छ। मिजोरमका मुख्यमन्त्रीले दुर्घटनाबारे जानकारी दिँदै कम्तीमा पनि 17 जना मजदुरको मृत्यु भएको बताएका छन्। भत्किएको पुलको भग्नावशेषमा अझै धेरै पुरिएका हुन सक्ने आशंका गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मिजोरमका प्रहरी अधिकारीका अनुसार पुल भत्किने बेलामा त्यहाँ 35 देखि 40 जना कर्मचारी र मजदुरहरू थिए।
इटलीका 27 ठूला सहरमध्ये 17 सहरमा गर्मीको नयाँ रेकर्ड कायम भएको छ। उक्त सहरमा यस वर्षकै तेस्रो धेरै गर्मीको रेकर्ड कायम भएको छ। इटलीमा 2 वर्ष यता गर्मीका कारण जनजीवन प्रभावित बनिरहेको बताइएको छ। गत जुलाईमा 27 सहरमध्ये 20वटा सहरमा गर्मीको नयाँ रेकर्ड कायम भएको थियो। आजसम्म फ्लोरेन्स, मिलान, नेपल्स, रोम र टुरिनमा अत्याधिक गर्मी हुने बताइएको छ। साथै सोमबारसम्म 1 दर्जन बढी सहरलाई रेड अलर्टमा राखिएको छ। देशका मध्य र दक्षिणी भागका सहरको तापक्रम आगामी दिनमा 40 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। जुन महिना यता यो तेस्रो पटक यति धेरै तापक्रम बढेको हो। इटलीको मुख्य कृषि युनियनले सोमबार यो वर्ष इटलीमा अझै गर्मी बढ्ने चेतावनी दिएको छ। सन् 2022मा भने योभन्दा धेरै गर्मीको लहर चलेको थियो, तर यस वर्षका गर्मीका लहरहरू छोटो समयका लागि मात्रै छन्। गत जुलाई महिनामा इटलीमा इतिहासकै सबैभन्दा बढी गर्मी भएको थियो। भारत, चीन, दक्षिण अफ्रिका, रुस र ब्राजिल सम्मिलित ब्रिक्सको शिखर सम्मेलन मङ्गलबार सुरु भएको छ। दक्षिण अफ्रिकाले आयोजना गरेको उक्त सम्मेलनमा अरू देशका शीर्ष नेता सहभागी भए पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने उपस्थित भएनन्। उनले मङ्गलबार सम्मेलनलाई भिडियोबाट सम्बोधन गरेका छन्। द न्युयोर्क टाइम्सका अनुसार पक्राउ पर्ने डरले पुटिन दक्षिण अफ्रिका नगएका हुन्। सन् 2022मा छिमेकी युक्रेनमाथि आक्रमण गरेका पुटिनलाई अहिले अन्तर्राष्ट्रिय अपराध अदालतले पक्राउ पर्ची जारी गरेको छ। दक्षिण अफ्रिका आइसिसीको सदस्य राष्ट्र हो। पुटिन आफ्नो भूमिका हुँदा उनलाई पक्रनु दक्षिण अफ्रिकाको दायित्व हुन आउँछ। त्यही कारण पुटिनले ब्रिक्स सम्मेलनमा भौतिक रूपमा भाग नलिएका हुन्। यसैबीच शिखर सम्मेलनका लागि दक्षिण अफ्रिका पुगेका चिनिया राष्ट्रपति सी चिनफिङले उद्घाटन सत्रमा सम्बोधन गरेका छैनन्। दक्षिण अफ्रिकाको अनौपचारिक भ्रमणमा रहेका चिनफिङले समकक्षी सिरिलसँग द्विपक्षीय वार्ता मात्र गरेका छन्। चिनफिङले ब्रिक्समा किन सम्बोधन गरेनन् भन्ने खुलाइएको छैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दैनिक रूपमा सही र सत्य सूचनाका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।